नमस्कार, बस्नुहोस्। के छ हाम्रो हालखबर आजको? सबैलाई राम्रै छ। अब हामी आज सुरुमा एक मिनट साइलेन्ट सिटिङ गर्छौँ। त्यसको लागि सबैले आँखा बन्द गर्नुहोला, ढाडलाई सिधा राख्नुहोला र लामो सास फेर्नुहोला। अनि मैले भनेपछि त्यसलाई बन्द गर्नुहोला। हेलो, इफ यु आर रेडी, क्लोज योर आइज, हेभ लङ ब्रेथ। थ्याङ्क यू। हिजो हामीले छलफल गरे अनुसार हामीले विभिन्न सामग्रीहरू घरमा बनाएर ल्याउने कुरा गरेका थियौँ। ल्याउनु भएको छ? त्यो सामग्रीहरू के को लागि ल्याइएको भन्ने थाहा छ? के को लागि ल्याइएको हो? प्रोबेबिलिटीको लागि। हामीलाई प्रोबेबिलिटीको बारेमा कतिको जानकारी छ? जस्तै अहिले हालसाल विश्वको चर्चित घटना के हो? के भइरहेछ विश्वमा? सबैको चासोको विषय वर्ल्ड कप गेम भइरहेछ। क्यान यु गेस हु क्या हु विल विन द वर्ल्ड कप 2014? हामी सबैको भनाइ एउटै आएन। आयो? हामी कसैले ब्राजिलले जित्छ भन्छौँ, कसैले नेदरल्यान्डले जित्छ भन्छौँ, कसैले अर्को कुनै देश भन्छौँ। हामी सबैको तर्क मिलेन। कसले जित्छ भन्ने स्योर त छैन नि, छैन। अब आज अलिअलि बादल लागेको छ, दिउँसो पानी पर्ला कि नपर्ला? पर्न पनि सक्छ, नपर्न पनि सक्छ। ठोक्वा गरेर हामी भन्न सक्दैनौँ हो। यस्ता हाम्रा धेरै घटनाहरू हुन्छन् जसलाई हामीले निश्चित रूपले यस्तो हुन्छ भनेर भन्न सक्दैनौँ। कक्षा दसमा पढिरहेका छौँ, यो 2071 सालको एसएलसीमा हामी एपियर हुन्छौँ। हामी सबै एसएलसी पास हुन्छौँ होला? हामी हुन्छौँ नै भनेर पढिरहेछौँ। हुनु पनि पर्छ, तर कहिलेकाहीँ केही कारण विशेषले हाम्रो योजना फेल खान पनि सक्छ। त्यसैले यी सबै घटनाहरू जसमा हाम्रो निश्चित हुँदैन, मैले यहाँ लेखेको छु एउटा बक्समा, एकजनाले उठेर पढ्नु होला त। अनिश्चितता भएका घटनाहरूको विश्लेषण गर्ने तथ्याङ्क शास्त्रलाई नै सम्भाव्यता भनिन्छ। थ्याङ्क यू, सिट डाउन। हामीले धेरै उदाहरणहरू छलफल गऱ्यौँ, ती उदाहरणहरूमा ठ्याक्क यस्तै हुन्छ भनेर हामीले अहिले भन्न सकिँदैन। भविष्यमा हुने कतिपय घटनाहरूमा नतिजा यस्तै आउँछ भनेर हामीले भन्न नसकिने हुनाले त्यस्ता घटनाहरूको अध्ययन विश्लेषण गरिने तथ्याङ्क शास्त्रलाई नै हामीले सम्भाव्यता भन्छौँ। हामीले सम्भाव्यता कक्षा नौमा पनि पढिसकेका थियौँ र कक्षा नौमा पढ्दा पढ्दै पनि सम्भाव्यता सम्बन्धी कक्षा नौमा पढेको केही बुदाहरूलाई म यहाँ प्रष्ट पार्न गइरहेको छु रिभिजनको रूपमा। हामी सबैले देख्छौँ, यो पढ्न पनि सक्छौँ। हामीले ल्याएका सिद्धान्त ल्याएका सामग्रीहरूलाई प्रयोग गर्दै म यी टर्म्सहरूको बारेमा छोटकरीमा बताउन गइरहेको छु। हामी सबैसँग क्वाइन छ, त्यो क्वाइनमा के हुन्छ त्यसलाई हामीले टस गऱ्यौँ भने के आउन सक्छ? हेड अथवा टेल आउन सक्छ। त्यो टस गर्ने मेथडलाई हामीले के भन्छौँ? हामीले क्वाइन टस गर्ने मेथडलाई परीक्षण भन्छौँ। हामीले क्वाइन टस गर्ने, डाइसलाई रोल गर्ने, स्पिनरलाई घुमाउने, यी एक्टिभिटिजहरू जे गर्छौँ त्यो सबैलाई हामीले परीक्षण भन्छौँ।
हामीसँग भएको डाइस मध्ये एउटा डाइसमा हामीले सबैतिर एउटै कलर लगाएका छौँ, एउटै कलर लगाएका छौँ। यसलाई हामीले उफार्यौँ भने, यसलाई हामीले उफार्यौँ भने, उफारेर भुइँमा छोड्यौँ भनेदेखि माथितिरको सतहमा के पल्टिन्छ? पर्पल कलर छ, यो पर्पल कलरै पल्टिन्छ। यसलाई हामीले फेरि उफार्यौँ भने के कलर देखिन्छ? जति पटक गर्दाखेरि पनि यसको माथिल्लो सतहमा पर्पल कलरै देखिन्छ। किन त्यस्तो हुन्छ? सबैतिर एउटै कलर लगाइएको छ। यस्तो परीक्षणलाई हामीले पक्षपातपूर्ण परीक्षण, बेस्ट एक्सपेरिमेन्ट भन्छौँ। त्यसै गरी हामीसँग अर्को डाइस छ, यो डाइस र त्यो डाइसमा के फरक छ? यसमा एकदेखि छसम्मका अङ्कहरू लेखिएका छन्। हामी सबैसँग यस्तो डाइस छ, एकपटक पल्टाउनुहोस् त सबैले के देखिँदो रहेछ। के आयो? सपना 2, झरना 6, अरुण 1, 4, 1, 1, 1, 6, 5। मैले पनि पल्टाउँदाखेरि 1 आयो माथिल्लो भागमा, भनेको हामी सबैको रिजल्ट एउटै आएन। रिजल्ट एउटै आएन भने हामीले यस्तो परीक्षणलाई ऱ्यान्डम एक्सपेरिमेन्ट अथवा यादृच्छिक परिणाम भन्छौँ, यादृच्छिक परीक्षण भन्छौँ। यसरी हामीले यो डाइसलाई पल्टाउँदाखेरि के आउन सक्छ? 1 देखि 6 अङ्कहरू आउन सक्छन्, तिनीहरूलाई हामीले परिणाम भन्छौँ, आउटकम्स, परिणाम। अनि यसलाई पल्टाउँदाखेरि 1 पनि आउन सक्छ। के आउन सक्छ यसलाई पल्टाउँदाखेरि? 1, 2, 3, 4, 5, 6 मध्ये जे पनि आउन सक्छ यसलाई हामीले स्याम्पल स्पेस यस भन्छौँ, नमुना क्षेत्र स्याम्पल स्पेस यस। 1, 2, 3, 4, 5, 6 मध्ये जे पनि आउन सक्छ त्यसलाई हामीले स्याम्पल स्पेस भन्छौँ। अब यो स्याम्पल स्पेसमा भएका सम्पूर्ण इभेन्ट्सहरू, सम्पूर्ण घटनाहरूको उपसमूहलाई हामीले घटना भन्छौँ। जस्तै 1 एउटा घटना भयो, 2 एउटा घटना भयो, 3 एउटा घटना भयो, यसरी त्यहाँ भएका सदस्यहरूको सबसेट, उपसमूहलाई घटना भन्छौँ। र त्योमध्ये हामीले छानेर एउटा मात्रै इभेन्ट्सलाई लियौँ भनेदेखि त्यसलाई चाहिँ हामीले नमुना बिन्दु भन्छौँ। अब हामी कुनै घटनाको सम्भाव्यता निकाल्नु पर्यो भने हामी सबैसँग क्वाइन छ, क्वाइनलाई हामीले टस गऱ्यौँ भने क्वाइनमा कतिवटा भागहरू छन्, के आउन सक्छ? हेड र टेल, जहिले टस गऱ्यौँ भने पनि हेड र टेल नै आउँछ। त्यसो भएदेखि कतिवटा परिणामहरू आउन सक्ने भयो? त्यसैले हामीसँग स्याम्पल स्पेस यस इक्वल टु कति भयो? स्याम्पल स्पेस हेड र टेल। अनि कतिवटा भयो त्यहाँ इभेन्ट्सहरू? अब हामीलाई कुनै एउटा गेम जित्नको लागि हेड अथवा टेल मध्ये एउटा चाहिएको छ। तिमीले के रोज्छौ? हेड। हेड एउटा क्वाइनमा हेड कतिवटा हुन्छ? एउटा हुन्छ। त्यसो भएदेखि हामीलाई 2 चिजहरूमध्ये, हेड र टेलमध्ये हामीलाई हेड चाहिएको छ भने हेड आउने सम्भावना कति हुनसक्छ? यसैलाई हामीले प्रोब्याबिलिटी भन्छौँ, प्रोब्याबिलिटी अफ हेड इक्वल टु 1/2। यो किन 1/2 भएको?
दुईटा मध्ये एउटा आउने भएको हुनाले वान अपन टू. त्यसै गरी तपाईँहरूसँग स्पिनर छ, एकपटक सबैले स्पिनर घुमाउनुहोस् त. सबैसँग छ स्पिनर? त्यो स्पिनरमा कतिवटा रङ लगाइएको छ? के रङ लगाइएको छ? रेड, व्हाइट एन्ड ब्लू. कतिवटा अप्सन्सहरू भए त्यहाँ? तिनवटा अप्सन्स भए. अब तपाईँले स्पिनरलाई घुमाउँदाखेरि कहाँ अडियो? कसैको ब्लूमा अडियो, कसैको रेडमा अडियो, कसैको व्हाइटमा अडियो. स्पिनरमा तिनवटा रङहरू छन्, तिनवटा रङहरू भएको हुनाले स्याम्पल स्पेस फ्री भयो. हाम्रो साथी रामले स्पिनरलाई घुमाउँदाखेरि पोइन्टर कहाँ अडिएको रहेछ? रेडमा. त्यसो भएदेखि रेड आउने प्रोबेबिलिटी कति हुन्छ? वान अपन थ्री. वान भनेको के हो? अडिएको रङ भाग. अनि थ्री भनेको के हो? टोटल सङ्ख्या. यसरी हामीले कुनै घटनाको प्रोबेबिलिटी निकाल्न सक्छौँ. त्यसैले प्रोबेबिलिटी अफ एनी इभेन्ट इज, प्रोबेबिलिटी अफ एनी इभेन्ट इज एनएस एनई अपन एनएस हुन्छ, जहाँ एनई भनेको अनुकूल परिणाम र एनएस भनेको सम्भाव्य परिणाम. हामीलाई के कति परिणामहरू सम्भाव्य छन् त्यसलाई हामीले एनएस भन्छौँ, र एनई भनेको अनुकूल परिणाम. अनुकूल परिणाम अपन सम्भाव्य परिणाम, हामीले कुनै घटनाको प्रोबेबिलिटी निकाल्न सक्छौँ. प्रोबेबिलिटी स्केल, हामीले यो डाइसलाई उफार्यौँ भने डाइसमा कतिदेखि कतिसम्मको अङ्क छ? वानदेखि सिक्ससम्मको. अब यो डाइसलाई मैले उफार्दाखेरि सेभेन आउने सम्भावना कति हुन्छ? किन यसमा सेभेन नै छैन? सेभेन आउने सम्भावना, प्रोबेबिलिटी अफ सेभेन इज इक्वल टु जेरो अपन सिक्स इक्वल टु जेरो. डाइसलाई उफार्दाखेरि जम्मा परिणामहरू छवटा आउन सक्छन्, सेभेन त्यहाँ नभएको हुनाले त्यसको प्रोबेबिलिटी के हुन्छ? सिक्स जेरो हुन्छ. यही डाइसलाई हामीले उफार्दा वानदेखि सिक्ससम्मको कुनै पनि सङ्ख्या आउने सम्भावना कति हुन्छ? एकदेखि छसम्मको कुनै पनि सङ्ख्या, तिमीलाई एक आयो भने पनि तिमीले जित्यो, दुई आयो भने पनि जित्यो, तिन आयो भने पनि जित्यो, चार आयो भने पनि जित्यो, पाँच आयो भने पनि जित्यो, छ आयो भने पनि जित्यो, तिमीसँग कतिवटासम्म आउन सक्ने भयो? छवटा. कतिवटामा छवटा आउने भयो? त्यसो भएदेखि सम्भाव्यता कति भयो त? मेरो कुरा क्लियरली बुझ्या छ? हामीलाई जे आए पनि हुन्छ, जे आए पनि हुन्छ भनेको मतलब वान आए पनि हुन्छ, टू आए पनि हुन्छ, थ्री आए पनि हुन्छ, फोर आए पनि हुन्छ, फाइभ आए पनि हुन्छ, सिक्स आए पनि हुन्छ. कतिवटा घटना भयो? सिक्सवटा. जम्मा कतिवटा घटना छन्? त्यसो भएदेखि एकदेखि छसम्मको कुनै पनि सङ्ख्या आउने सम्भावना सिक्स अपन सिक्स भनेको के हुँदो रहेछ? वान. नभएको चिज आउने सम्भावना जेरो. त्यहाँ भएको मध्ये जे पनि आउने सम्भावना. त्यसो भए हाम्रो कुनै पनि घटनाको प्रोबेबिलिटी भनेको सानोमा जेरो र ठुलोमा वान हुन्छ. कुनै पनि घटनाको प्रोबेबिलिटी जेरोभन्दा ठुलो र वानभन्दा सानो हुन्छ, जसलाई हामीले प्रोबेबिलिटी स्केल भन्छौँ. सङ्ख्यापत्ति छ,
के लेखिएको रहेछ? थ्री देखि ट्वेल्भसम्मको अङ्कहरू लेखिएको छ। पारस्परिक निषेधक घटना, हामी एक दुई मिनट यो बारेमा छलफल गरौँ। हामीसँग भएको डाइसलाई हामीले उफार्यौँ भने के आउन सक्छ? झरना, तपाईँको डाइसमा माथिपट्टि के फर्केको छ? वान। वान आउने सम्भावना कति हुन्छ रे? वान अपन सिक्स। वान आएको बेलामा अरू के आएन? टू थ्री फोर फाइभ सिक्स। हामीसँग वान आयो तर अरू पाँचवटा चिजहरू आएनन्। वानले अरू चिज आउनलाई रोक्यो। हामीसँग वान आयो, अरू पाँचवटा इभेन्ट्सहरू आएनन्। त्यसैले वानले अरू पाँचवटा इभेन्ट्सहरूलाई निषेध गर्यो। त्यसैले एउटा कुनै घटना हुँदाखेरि अरू घटनाहरू निषेध हुन्छन् भने, अरू घटनाहरू आउँदैनन् भने, त्यस्तोलाई हामीले पारस्परिक निषेधक घटना भन्छौँ। थ्याङ्क यू, सिट डाउन। अब हामीले हाम्रो स्पिनरलाई घुमायौँ भने, एकपटक सबैले स्पिनरलाई घुमाउनुहोस् त। हामी सबैले स्पिनरलाई घुमायौँ। घुमाउँदाखेरि हाम्रो स्पिनरको सुई कहाँ आएर रोकिएको छ? व्हाइटमा रोकिएको छ। व्हाइटमा रोकिने सम्भावना कति हुन्छ रे? वान बाई थ्री। हाम्रो स्पिनरको सुई वान व्हाइटमा रोकिँदा अरू कुन कुन कलरमा रोकिएन? रेड र ब्लूमा। त्यसैले रेड र ब्लू दुईवटा कलर चाहिँ हाम्रो सुई रोकिएन। रेड र ब्लूलाई हाम्रो स्पिनरको सुईले निषेध गर्यो। त्यसैले रेड र ब्लू व्हाइटसँग के छ? पारस्परिक निषेध छ। भनेको व्हाइट आएको बेलामा रेड र ब्लू आउँदैन। वान आएको बेलामा टूदेखि सिक्ससम्मका अङ्कहरू आउँदैनन्। यस्तोलाई हामीले के भन्छौँ? पारस्परिक निषेधक घटना भन्छौँ। थ्याङ्क यू, सिट डाउन। अब त्यसै गरी स्पिनरमा हामीले स्पिनरलाई घुमाउँदा सेतो आउने प्रोबेबिलिटी वान बाई थ्री छ भने, सेतो नआउने प्रोबेबिलिटी के हुनसक्छ? सेतोको पूरक कति हुन्छ? कसरी टू बाई थ्री हुन्छ? वान माइनस प्रोबेबिलिटी अफ व्हाइट, वान माइनस वान बाई थ्री, थ्री माइनस वान बाई थ्री इक्वल टु के हुँदो रहेछ? टू बाई थ्री। अब हामी पारस्परिक निषेधक घटनाहरूको जोडको सिद्धान्त पढ्दैछौँ। तिनदेखि बाह्रसम्मका सङ्ख्यापत्तिहरूबाट एउटा सङ्ख्यापत्ति स्वतन्त्र रूपले निकाल्दा जोड सङ्ख्या वा रुट सङ्ख्या आउन सक्ने सम्भावना कति हुन्छ? तिनदेखि बाह्रसम्मका सङ्ख्यापत्तिहरू रहेछन् हामीसँग। तिनदेखि बाह्रसम्मका सङ्ख्यापत्तिहरूको स्याम्पल स्पेस कतिवटा रहेछन् रे? तिनदेखि बाह्रसम्मका सङ्ख्यापत्तिहरू दसवटा। अब हामीलाई चाहिने के को सम्भावना? जोड सङ्ख्या वा रुट सङ्ख्या। जोड सङ्ख्या इभन नम्बर, कुन कुन हुन् जोड सङ्ख्या? यहाँ भएको सङ्ख्याहरूमा हेर्दै जानुहोस् त। जोड सङ्ख्याहरू कतिवटा आयो? पाँचवटा आयो। त्यसो भएदेखि नम्बर अफ इभन नम्बर इक्वल टु फाइभ।
अब त्यसै गरी प्राइम नम्बर रुट संख्या कुन कुन हुन् यहाँ भएका मध्ये रुट संख्या 3, 5, 7, 11 नाइन होइन होइन नाइन प्राइम नम्बर होइन त्यसो भएदेखि अब हामीलाई चाहिएको इभन नम्बर र प्राइम नम्बर प्राइम नम्बर कतिवटा भयो 4 अब इभन नम्बर कतिवटा छ कतिवटा मध्ये त्यहाँ भएको सङ्ख्या पत्तीहरूबाट तपाईँहरूले एउटा पत्ती बाहिर निकाल्नु भयो भने एउटा पत्ती मैले निकालेँ हेर्नुहोस् मैले आँखा चिम्लेर एउटा पत्ती निकालेको छु कति पर्यो 9 यो इभन नम्बर हो यो प्राइम नम्बर हो हामीले खोजेको नम्बर आएन नआउन सक्छ नि त प्रोबेबिलिटी भनेको स्योर नै हुन्छ भन्ने छ र छैन हामीले खोजेको नआउन सक्छ र हामीले खोजेको चिज कतिवटा रहेछ यहाँ इभन नम्बर 5 कतिवटा मध्ये त्यसो भएदेखि प्रोबेबिलिटी अफ इभन नम्बर आउने सम्भावना कति छ 5/10 त्यसै गरी हाम्रो प्राइम नम्बर कतिवटा छ कतिवटा मध्ये प्रोबेबिलिटी अफ प्राइम नम्बर आउने सम्भावना कति छ 4/10 एउटा कुरो विचार गर्नुपर्ने इभन नम्बरमा आएका नम्बरहरू प्राइम नम्बरभित्र परेका छन् छैनन् यिनीहरू कस्ता समूहहरू हुन् यिनीहरू डिसजोइन्ट सेट यिनीहरूसँग कमन इलिमेन्ट छैन त्यसो भएदेखि यिनीहरूको मिल्ने कुरा नभएको हुनाले हामीले यान ई इन्टरसेक्सन पी भनेको के छ 0 छ छैन अब हामीलाई यो सङ्ख्या पत्तीबाट एउटा सङ्ख्या पत्ती निकाल्दाखेरि इभन नम्बर अथवा प्राइम नम्बर इभन नम्बर अथवा प्राइम नम्बर जे आए पनि हुन्छ यहाँ हेरौँ मैले एउटा निकाल्दै गएँ 3 इभन हो कि प्राइम हो हामीलाई काम लाग्यो 9 इभन हो कि प्राइम हो होइन 4 काम लाग्यो 5 प्राइम 6 7 8 10 11 12 त्यसो भए हामीलाई काम नलाग्ने नम्बर कुन रहेछ प्रोबेबिलिटी अफ इभन अर प्राइम यसलाई हामीले प्रोबेबिलिटी अफ इभन अर प्राइम भन्छौँ हाम्रो 10 मध्ये कतिवटा भएछ 9 भएछ यो त हामीले यसरी काउन्ट गरेर निकाल्यौँ काउन्ट गरेर निकाल्यौँ हो यसलाई हामीले अर्को तरिकाले निकाल्ने हो भने प्रोबेबिलिटी अफ इभन कति छ प्रोबेबिलिटी अफ प्राइम कति छ 4 and 5 एड गर्यो भने कति हुन्छ त्यसो भएदेखि यो प्रोबेबिलिटी भनेको त यो दुईवटा जोड्दाखेरि आउने प्रोबेबिलिटी होइन रहेछ त पारस्परिक निषेधक घटनाहरूको प्रोबेबिलिटी भनेको दुईवटालाई जोड्दाखेरि आउने प्रोबेबिलिटी र त्यो प्रोबेबिलिटी के हुँदो रहेछ बराबर हुँदो रहेछ त्यसो भए हामीले के कन्क्लुज गर्न सक्छौँ प्रोबेबिलिटी अफ प्राइम अर इभन प्रोबेबिलिटी अफ प्राइम युनियन इभन भनेको प्रोबेबिलिटी अफ प्राइम प्लस प्रोबेबिलिटी अफ इभन प्रोबेबिलिटी अफ प्राइम भनेको कति छ हामीसँग 4/10 प्रोबेबिलिटी अफ इभन भनेको कति छ जम्मा हाम्रो प्रोबेबिलिटी कति भयो त्यसो भएदेखि 10 9/10 प्रोबेबिलिटी अफ ए युनियन बी इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ
बी हुँदो रहेछ. प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी.